मर के इच्छा छैन प्रभु मलाई एउटा कर्त बाँधिएको छु तिमीले मलाई जितिसकेका छौ अवश्य त्यो पुत्र पनि म तिमीलाई प्रदान गर्नेछु चिन्ता नगर म स्वयं अंश रूपमा तिमीबाट नै पुत्र रूपमा परिणत हुनेछु भनेर वरदान दिनुभयो भगवान भोलेनाथ अन्तर्ध्यान हुनुभयो खुशी भए अवसिदार ब्राह्मण अत्यन्तै खुशी भए र आफ्नो घरमा फर्किए आफ्नो घरमा फर्किएका शिलाद ब्राह्मण खुशी भए र पुत्र प्राप्तिको लागि मैले भगवानको यज्ञ गर्दछु भनेर यज्ञ स्थललाई सम्झाउनुको निमित्त ज्योति रहेका थिए खनेर यज्ञको ठाउँ यज्ञ गर्ने ठाउँलाई सम्झाउँदै थिए त्यसो गर्दा गर्दै राजाका अङ्गबाट अत्यन्तै आगाको ज्वाला जस्तो पदार्थहरू बाहिर निस्क्यो र त्यो शरीरबाट निस्किएको ज्वाला बाहिर तेजमा परिणत भयो र त्यसै तेजबाट एउटा अद्भुत बालकको उत्पत्ति भयो शिरमा जटा धारेको छ जटा मुकुट बनाएको छ अत्यन्तै देदीप्यमान कान्ति छ त्रिलोकमा उज्यालो फैलाउने जस्तो पराक्रमी अत्यन्तै लामा तेजीला आँखा छन् चम्किलो अनुहार छ लटा पनि लटरम्म परेका काला केशहरू छन् जसको वर्णन गर्नलाई पनि गाह्रो छ त्यस्तै प्रकारका विभिन्न मणिमाणिक्यका मालाहरू लगाएको छ परम सुन्दर अद्भुत तेजिलो बालक अगाडि देखेर दङ्ग परे र अवश्य भगवान भोलेनाथले मलाई जन्मन नपर्ने मृत्यु नहुने पुत्र दिनुभएको म कृतार्थ भए भनेर तुरुन्तै गएर काखमा लिए चुम्बन गरे आफू कृतार्थ भएको अनुभूति गरे र भगवान भोलेनाथको मनै मन प्रशंसा गर्न थाले हे भगवान मैले हजुरको कृपा प्राप्त गरिसके कृपा प्राप्त गरेको मलाई वरदान दिनुभएको हजुरले तुरुन्तै पूर्ण गर्नुभयो मैले जुन उद्देश्यले यज्ञ पूर्ण गर्नका निमित्त लागेको थिएँ त्यो यज्ञ प्रारम्भ पनि गरिरहेको छैन मैले यज्ञको स्थल निर्माण गर्नका निमित्त मात्रै म लागेको छु हे प्रभु अब पनि यो यज्ञ अवश्य सम्पन्न गर्नुपर्ने हुन्छ मेरो मनबाट सङ्कल्प भयो भनेर यज्ञ सम्पन्न गर्न थाले ब्राह्मणले शिलाद ब्राह्मणले र ती विचित्रका पुत्रहरूलाई साथमा लिए र यज्ञ सम्पन्न भइसकेपछि ती पुत्रलाई लिएर आफ्नो पर्णकुटियामा आफ्नो निवास स्थानमा प्रवेश गरे निवास स्थानमा प्रवेश गर्दा ती बालकले सामान्य मनुष्यको जस्तो रूप अघि देवताको जस्तो थियो अहिले सामान्य मनुष्यको रूप जस्तो भएपछि उनी दङ्ग पर्दछन् ओहो मेरो बालकको त्यस्तो रूप कहाँ गयो अहिले सामान्य मनुष्य जस्तो भएका छन् भनेर चिन्ता गर्न थाले पुत्र भन्छन् मलाई केही पनि डर छैन पिताजी म यस्तो रूप भएको मात्र हो तर मलाई कसैले पनि केही गर्न सक्दैन मनुष्य भएर कसैले केही गर्छ कि भन्ने डर तपाईँले मान्नु भएको होला तर हजुर चिन्ता नमान्नुहोस् भनेर चिन्ता मुक्त गरे बालकले आफ्नो पर्ण कुटियामा उनी निवास गर्न थाले उनको खुसीको हर्षको सीमा थिएन यतिको र त्यसपछि एक दिन कुटियामा बसे बस्दा बस्दै मैत्रावर्ण नाम गरेका दुईजना ऋषि आए भविष्यको विचार गर्नका लागि बालकको भविष्य विचार गर्नका निमित्त आए उनले आफ्नो चिना हात देखाउँछन् उनको भविष्यको बारेमा वर्णन गर्दै जाँदा मैत्रावर्ण नाम गरेका ऋषिले बालकको सम्पूर्ण भविष्य ठिक छ तर एउटा कुरा यिनको आयु एकदम कम छ अल्पायुका छन् यिनी त भनेर लगाइदिएछन् यो त अनर्थ भयो उनले रुन थाले उनले शोक मान्न थाले अनर्थ भयो भगवान् शिवजीसँग कहिल्यै पनि नमान्ने अदम्यमारी पुत्र प्राप्तिका लागि मैले तपस्या गरेको थिएँ तर आज यिनी त्रिकालदर्शी मुनिहरूले अल्पायु छ भनिदिएपछि अवश्य भगवान् शिवजीको पनि वरदान सत्य नरहने हो कि भन्ने शङ्काले उनलाई सुन्न थाल्यो
त्यसपछि शिलाद पुत्रले भगवान शिवजीको तपस्या गर्न थाले। हे पिताजी तपाई निश्चिन्त रहनुहोस्, भगवान शिवजीको कृपाबाट अवश्य सबै कुरा समाधान हुन्छ भनेर शिव उपासना गर्नका निमित्त भगवान शिवजीको चिन्तन गर्न थाले। भगवान शिवजीको तपस्या गर्न थाले। भगवान शिवजी प्रसन्न हुनुभयो, दर्शन दिनुभयो र बालकलाई नन्दीश्वर भनेर नामकरण गर्नुभयो। नन्दीश्वर महाराजको तपस्याले शक्ति प्राप्त गरेका यिनी शिलाद पुत्र नन्दीश्वर भने र यिनी अत्यन्तै परम पवित्र कसैबाट पनि नजिकिने वीर पराक्रमी हुनेछन् भनेर शिलाद ब्राह्मणलाई आशीर्वाद दिनुभयो र आफूले लगाएको कमलको माला स्वयं नन्दीश्वरका गलामा लगाइदिनु भयो। भगवान शिवजीले र पूर्ण आशीर्वादले युक्त बनाउनु भयो र यसरी पूर्ण शक्ति प्राप्त गरेका नन्दी महाराजले भगवानको वाहन गर्ने वाहन हुने सौभाग्य पनि प्राप्त गरे र भगवानको गणाध्यक्ष बन्ने सौभाग्य पनि प्राप्त गरे। भगवानले आशीर्वाद दिनुभयो शिलाद ब्राह्मणलाई, हे शिलाद ब्राह्मण म हजुरको पुत्र मात्रै नभएर यो नन्दी मेरो पनि पुत्र हो, त्यसैले यो कहिल्यै पनि कुनै पनि शस्त्रास्त्रले केही गर्न नसक्ने मेरै अंशावतार भएको यसलाई स्वीकार गर्नुहोस्, तपाईँ निश्चिन्त हुनुहोस् भनेर शिलाद ब्राह्मणलाई भगवान्ले आशीर्वाद दिनुभएको सुन्दर प्रसङ्ग यहाँ छ। अब शिलादले र नन्दीले भगवान शङ्कर भोलेनाथको भजन प्रस्तुत गर्दै रहन थाले। हामी पनि यहाँ एउटा भजन प्रस्तुत गर्नेछौँ र रमाइलो प्रसङ्ग लिएर फेरि अगाडि बढ्नेछौँ। हरि मनुष्यको सुनि खुला झैको छ शिव भुल्ला छ Let's go.
बोले शंकर भोलेनाथ भगवान को जय जय। यस्तै हो मनुष्य को चोला बगी जाने खोला जाए। भगवान भोलेनाथ सही प्रसन्न त्याग मुद्रा में सदा सर्वदा बसी रहूं यही भाव थियो। अब यही प्रसंगला हमी अगर